भनेर पनि दिन सक्छ अथवा कर्पोरेट इन्कम ट्याक्स भनेर पनि दिन सक्छ। एउटै कुरा हो, त्यो चाहिँ इन्डिभिजुअलले पाउने रकम होइन। किन भन्दा द्याट इज पेड बाई द कम्पनी टु द गभर्मेन्ट फ्रम इट्स प्रफिट। प्रफिटबाट गभर्मेन्टलाई तिर्ने ट्याक्स हो यो। त्यसैले चाहिँ यो इन्डिभिजुअल इन्कममा, पर्सनल इन्कममा चाहिँ आउँदैन। त्यसैले हामीले यसलाई पनि घटायौँ। अर्को सोशल सेक्युरिटी कन्ट्रिब्युसन के हो त? एसएससी भन्छौँ हामीले सर्टमा। सोशल सेक्युरिटी कन्ट्रिब्युसन भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तो विभिन्न फन्डहरू हुन्छ नि त होइन, जस्तो प्रोभिडेन्ट फन्डहरू, वेलफेयर फन्डहरू, यो चाहिँ क्रिएट भएको हुन्छ। जस्तो त्यसमा के हुन्छ भने, जस्तो मैले आफ्नै इक्जाम्पल दिउँ होइन, म जनप्रिय क्याम्पसमा एउटा एज एन पर्मानेन्ट होइन इम्प्लोइको रूपमा छु म त्यहाँ होइन। भने मेरो स्यालेरीबाट चाहिँ के हुन्छ त भन्दाखेरि स्यालेरीबाट चाहिँ 10% चाहिँ के गर्छ, जनप्रिय क्याम्पसबाट चाहिँ काटिन्छ। मैले चाहिँ त्यो काटेरै मैले चाहिँ आफ्नो स्यालेरी बुझ्छु। अनि त्यसमा चाहिँ अर्गनाइजेसनले अथवा जनप्रिय क्याम्पसले फेरि 10% चाहिँ के गर्छ, थप्छ। र त्यो चाहिँ के भन्छ त, प्रोभिडेन्ट फन्डको रूपमा चाहिँ कहाँ जान्छ त, सञ्चय कोषमा गएर चाहिँ बसेको हुन्छ होइन। अनि त्यस्तै वेलफेयर फन्डहरू, अनि त्यस्तै आएर चाहिँ अरू चाहिँ त्यस्तै चाहिँ किसिमको फन्डहरू त्यस केमा पर्छ त भन्दाखेरि सोसल सेक्युरिटी कन्ट्रिब्युसन। अनि त्यस पछाडि इन्सुरेन्स पेमेन्टहरू यसमा पर्छ, सोसल सेक्युरिटी कन्ट्रिब्युसनमा पर्छ होइन। त्यो भनेको चाहिँ व्यक्तिले चाहिँ अहिले भर्खर पाउने रकम होइन त्यो होइन, त्यो एउटा चाहिँ कोषको रूपमा रहने हो, व्यक्तिको आम्दानीको रूपमा चाहिँ जाँदैन। त्यसैले यसलाई पनि हामीले घटाइदियौँ। अनि अर्को चाहिँ ट्रान्सफर पेमेन्ट त मैले तपाईँहरूलाई बताइसकेको छु। विभिन्न किसिमका चाहिँ भत्ताहरू, एलाउन्सेसहरू होइन, अनइम्प्लोइमेन्ट एलाउन्सहरू भयो, ओल्ड एज एलाउन्सहरू भयो, डिसेबिलिटी एलाउन्सहरू भयो, त्यसलाई हामीले भन्छौँ ट्रान्सफर पेमेन्ट्स। यो ट्रान्सफर पेमेन्ट चाहिँ फेरि व्यक्तिले पाउने हो होइन, व्यक्तिको हातमा चाहिँ पर्ने रकम हो। त्यसैले गर्दाखेरि नेसनल इन्कमबाट, नेसनल इन्कमको भ्यालुबाट अनडिस्ट्रिब्युटेड प्रफिट, कर्पोरेट इन्कम ट्याक्स, सोसल सेक्युरिटी कन्ट्रिब्युसन घटाएर होइन ट्रान्सफर पेमेन्ट्स जोडिदियौँ भने हामी चाहिँ केमा आउँछौँ त, पर्सनल इन्कममा आउँछौँ। त्यसैले यो भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द वर्ड इन्कम रिसिभ्ड, एक्चुअली रिसिभ्ड बाई individuals or household from all possible sources during the period of one accounting year before the payment of direct tax. डाइरेक्ट ट्याक्स तिर्नुभन्दा अगाडि होइन व्यक्तिहरूले अथवा हाउसहोल्डले प्राप्त गरेको आम्दानी हो यो भनेको है। त्यसैले यो कम्पोनेन्टलाई याद गर्नुहोस् है, तपाईँहरूले चाहिँ यो एकदमै जरुरी छ। अनडिस्ट्रिब्युटेड प्रफिट, कर्पोरेट इन्कम ट्याक्स, सोसल सेक्युरिटी कन्ट्रिब्युसन, ट्रान्सफर पेमेन्ट्स, यिनीहरू चाहिँ यो कम्पोनेन्ट्सहरू के हो होइन, यो किन घटाउनु पर्छ, किन जोड्नु पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो पर्सनल इन्कममा चाहिँ जाँदाखेरि। अब हामी चाहिँ डिस्पोजेबल इन्कममा जान्छौँ होइन। डिस्पोजेबल इन्कम भनेको चाहिँ खर्च योग्य आम्दानी, डिस्पोजेबल भनेको खर्च गर्न सकिने आम्दानी भने हो नि त यो होइन। त्यसैले द टोटल इन्कम रिसिभ्ड बाई द वर्ल्ड all individual and households of the country from all possible sources after the payment of direct tax is called disposable income होइन। It is so it is the what, that part of personal income which is left after the payment of direct tax। किन भन्दा मान्छेले, एउटा व्यक्तिले अथवा चाहिँ एउटा घर परिवारले प्राप्त गर्ने इन्कम हुन्छ नि, त्योबाट गभर्मेन्टले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसलाई हामीले भन्छौँ डाइरेक्ट ट्याक्स अथवा त्यसलाई हामीले भन्छौँ इन्कम ट्याक्स। त्यो इन्कम ट्याक्स तिरिसके पछाडि जे जति पर्सनल इन्कम रहन्छ, व्यक्तिसँग रहन्छ, त्यो एउटा व्यक्तिले आफूले चाहे अनुसारले खर्च गर्न पाउँछ। चाहे अनुसारले अब खर्च गर्ने हो कि कन्जम्सनमा अथवा सेभिङ गर्ने हो कि उसको आफूले इन्डिपेन्डेन्टली चाहिँ उसले त्यसलाई युज गर्न पाउँछ। त्यसैले यसलाई डिस्पोजेबल इन्कम भने हो, डिआई इन सर्ट होइन। इट इज द टोटल इन्कम रिसिभ बाई all individuals or households of the country from all possible sources after the payment of direct tax होइन। So it is equal to the word personal income minus direct tax। पर्सनल इन्कमबाट हामीले डाइरेक्ट ट्याक्स घटाइदियौँ भने we arrive at the what, value of disposable income। So it is also known as the word personal disposable income। So DI equals to PI minus DT अथवा डाइरेक्ट ट्याक्स भन्छ हामीले, पर्सनल ट्याक्स पनि भन्न सक्छौँ। तपाईँलाई चाहिँ पर्सनल ट्याक्स भनेर पनि दिन सक्छ, डाइरेक्ट ट्याक्स भनेर पनि दिन सक्छ। त्यो ट्याक्सलाई तपाईँले पर्सनल इन्कमबाट घटाइदिनु भयो भने you arrive at the value of disposable income। Disposable income is available for household and persons for consumption
हैन. However, the total disposable income is not spent only on consumption because a part of it is saved. भनेको एउटा पार्ट चाहिँ डिस्पोजेबल इन्कमको मेजर पोर्सन चाहिँ के हुन्छ, द्याट इज स्पेन्ड अन कन्जम्सन एन्ड द रिमेनिङ पार्ट विल बी सेभ्ड. द्याट्स वाइ डिस्पोजेबल इन्कम क्यान बी एक्सप्रेस्ड एज डिआई इक्वल्स टु सी प्लस एस. सी भनेको कन्जम्सन, एस भनेको सेभिङ हैन. यसरी चाहिँ हामीले हेर्न सक्छौँ. ओह सरी, मैले त यता गर्दैछु त ब्याक गर्दैछु के. डिआईमा थियो हैन. अब हामी चाहिँ सेभिङ अथवा प्राइभेट सेभिङमा जाउँ हैन. सेभिङ इज डिफाइन्ड एज द वाट, एक्सेस डिस्पोजेबल इन्कम ओभर द कन्जम्सन एक्सपेन्डिचर. अघि आइसकेको छु. In other words, saving is the part of disposable income which is not spent on consumption of goods and services. So saving equals to DI minus C. भनेको त्यो भनेको डिस्पोजेबल इन्कमबाट कन्जम्सन एक्सपेन्डिचर घटाएर जे जति रहन्छ नि त्यो भनेको चाहिँ के हुन्छ, सेभिङ हुन्छ भनेको. अब हामी चाहिँ फाइनल्ली पर क्यापिटा इन्कममा जान्छौँ. पर क्यापिटा इन्कममा यो मैले पढाइरहनु पर्छ जस्तो मलाई लाग्दैन. यो भनेको एभरेज इन्कम अफ द पिपल अफ अ कन्ट्री हो हैन. र अब इट इज अब्टेन बाई डिभाइडिङ द वर्ड नेसनल इन्कम बाई टोटल पपुलेसन हैन. त्यसको नेसनल इन्कम कति छ त्यसको भोल्युमलाई टोटल पपुलेसनको साइजले डिभाइड गर्दाखेरि जे जति आउटकम आउँछ त्यो नै पर क्यापिटा इन्कम हो हैन. सो पर क्यापिटा इन्कम इज द वाट एभरेज इन्कम अफ द पिपल हैन ड्युरिङ द पिरियड अफ वान एकाउन्टिङ इयर. एक वर्षमा अथवा चाहिँ एउटा चाहिँ के भन्छ, एउटा चाहिँ आर्थिक वर्षमा भनौँ न, एउटा आर्थिक वर्षमा कुनै देशका मानिसहरूको चाहिँ प्रति व्यक्ति आम्दानी भन्ने यसले जनाउँछ. त्यसैले त्यसको चाहिँ के हो त, सरदर आम्दानी हो, औसत आम्दानी हो कि मानिसहरूको हैन. त्यसैले देशको कुल आम्दानीलाई अथवा देशको राष्ट्रिय आम्दानीलाई अनि जनसङ्ख्याले चाहिँ डिभाइड गरिदियो भने जे जति आउँछ त्यो पर क्यापिटा इन्कम हो हैन. अहिले हाम्रो चाहिँ पर क्यापिटा इन्कम बढेर कति 1100 झन्डै $1100 समथिङ चाहिँ भएको छ हैन. अब यसलाई हामीले रिक्याप गर्दाखेरि हैन, द रिलेसनसिप बिट्विन भेरियस कन्सेप्ट अफ नेसनल इन्कम भनेर चाहिँ हामीले यसलाई रिक्याप यसरी गर्न सक्छौँ. अब जिडिपी भनेको चाहिँ के हो त, प्रोडक्ट मेथडमा पी इन्टु क्यू प्लस P1 इन्टु Q1 प्लस P2 इन्टु Q2 प्लस P3 इन्टु Q3 प्लस डट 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 प्लस PN इन्टु QN हैन. यो चाहिँ के हो त, ग्रस डोमेस्टिक प्रोडक्ट हो. भनेको एउटा देशले आफ्नो देशभित्र, देशको सिमानाभित्र हैन एक वर्षमा जे जति वस्तु तथा सेवाहरू चाहिँ उत्पादन हुन्छ त्यसको चाहिँ बजार मूल्य भनेकै कुल ग्राहस्थ उत्पादन हो अथवा ग्रस डोमेस्टिक प्रोडक्ट हो. त्यसरी निकाल्न सक्छौँ. अब त्यसमा ल्याएर तपाईँले नेट फ्याक्ट्री इन्कम फ्रम एब्रोड जोडिदिनु भयो भने जिएनपीमा आउनुभयो, ग्रस नेसनल प्रोडक्ट एट मार्केट प्राइसमा आउनुभयो. अनि माइनस डिप्रिसिएसन गरिदिनु भयो भने फेरि एनएनपीमा आउनुभयो, नेट नेसनल प्रोडक्टमा हैन. अहिलेसम्म हामीले पढ्यौँ नि जुन अर्डरमा, त्यसलाई चाहिँ समराइज गरिदिएको क्या एउटा स्लाइडमा हैन. अनि त्यसपछि एनएनपीबाट माइनस नेट इन्डाइरेक्ट ट्याक्स गरिदिनु भयो भने एनएनपी एट फ्याक्टर कस्ट आउनुभयो अथवा त्यसलाई हामीले चाहिँ के भन्छौँ, नेसनल इन्कम भन्छौँ. अनि नेसनल इन्कमबाट चाहिँ यो 3टा कम्पोनेन्ट हेर्नुहोस् त, सोसल सेक्युरिटी कन्ट्रिब्युसन घटाइदिने, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट घटाइदिने, अनि कर्पोरेट इन्कम ट्याक्स घटाइदिने र ट्रान्सफर पेमेन्ट चाहिँ जोड दिँदाखेरि पर्सनल इन्कममा आउँछौँ हामी है. अनि माइनस पर्सनल ट्याक्सेस गरिदियौँ भने डिस्पोजेबल इन्कममा आउँछौँ. र यहाँ पर क्यापिटा इन्कम चाहिँ अटेको छैन. पर क्यापिटा इन्कमलाई तपाईँले चाहिँ नेसनल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन भनेर चाहिँ बुझ्नुहोस् है त. अब हामी चाहिँ नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटर, यो एउटा चाहिँ तपाईँलाई कहिलेकाहीँ न्युमेरिकल क्वेसन चाहिँ सोध्न सक्छ यहाँबाट पनि. त्यसैले अब नोमिनल जिडिपी भनेको के हो, रियल जिडिपी भनेको के हो र जिडिपी नोमिनल जिडिपी, रियल जिडिपी र जिडिपी डिफ्लेटर भनेको के हो भनेर चाहिँ हामीले पढ्छौँ त्यसको फर्मुला सहित हैन. अनि रेट अफ इन्फ्लेसन कसरी चाहिँ कम्प्युट गर्ने बाई युजिङ जिडिपी डिफ्लेटर, यो पछि पनि हामीले पढ्नुपर्छ त्यो इन्फ्लेसनमा. त्यसैले मैले यहाँ पढाउँछु, त्यो पछि चाहिँ तपाईँहरूले चाहिँ याद गर्नु होला. त्यहाँ मैले सिपिआई मात्रै पढाउँछु, यो जिडिपी डिफ्लेटर पढाउँदिनँ. यहीँ चाहिँ म सकिदिन्छु त्यो कुराहरूलाई, गाह्रो छैन.
यसमा फर्मुला जान्ने मात्रै हो हैन। अब नोमिनल जीडीपी भनेको चाहिँ के हो त भन्दाखेरि इट इज द वर्ड जीडीपी इभ्यालुएटेड एट द वर्ड करेन्ट मार्केट प्राइस भनेको जस्तो 2020 को हैन 2020 को जीडीपीलाई 2020 कै मार्केट प्राइसमा इभ्यालुएट गरिन्छ भने त्यो चाहिँ के हो त नोमिनल जीडीपी हो कि जुन वर्षको जीडीपी हो अथवा जुन वर्षको चाहिँ के हो त भोल्युम अफ जीडीपी हो अथवा चाहिँ त्यो भ्यालु छ आउटपुटको चाहिँ जुन आउटपुट छ त्यसलाई चाहिँ त्यही वर्षको मार्केट प्राइसमा एक्सप्रेस गरिन्छ भने त्यो चाहिँ के हो त के हो कलश बाबुले के पठाउनु भयो प्लस के पठाउनु भएको है यो जीडीपी भनेको चाहिँ यो नोमिनल जीडीपी भनेको के रहेछ त भन्दाखेरि जुन वर्षको चाहिँ आउटपुट हो त्यही वर्षको प्राइसमा इभ्यालुएट गरिन्छ त्यही वर्षको प्राइसको आधारमा हैन जीडीपी कम्प्युट गरिन्छ भने त्यसलाई हामीले नोमिनल जीडीपी भन्छौँ सिम्पली मैले अहिले इक्जाम्पल दिएँ 2020 को आउटपुटलाई 2020 कै प्राइसमा इभ्यालुएट गरियो भने त्यो चाहिँ के हो त नोमिनल जीडीपी बन्छ 2020 को हैन देयरफोर नोमिनल जीडीपी इन्क्लुड्स all of the changes in market prices that have occurred during the current year due to the inflation or deflation भनेको चाहिँ त्यही वर्षको प्राइसलाई आधार मानिने भएको हुनाले चाहिँ के गरिन्छ इट कन्सिडर्स द वर्ड प्राइस अफ द सेम इयर ओके अनि रियल जीडीपी भनेको चाहिँ फेरि के हो त भन्दाखेरि इट इज द वर्ड जीडीपी इभ्यालुएटेड एट द वर्ड यु नो मार्केट प्राइस अफ एनी बेस इयर भनेको पास्ट इयर जस्तो हो तपाईलाई म इक्जाम्पल दिउँ रियल जीडीपी अफ 2020 भनेर चाहिँ हामीले निकाल्नु पर्यो भने इन टर्म्स अफ द वर्ड प्राइस अफ 2010 हैन यो भनेको जस्तो 2020 को रियल जीडीपी कम्प्युट गर्नु पर्यो इन टर्म्स अफ द वर्ड मार्केट प्राइस अफ 2010 then it becomes the real GDP of 2020 अथवा कुनै इयर मैले यहाँ इक्जाम्पलको लागि मात्रै 2010 को लिए 2019 को आधारमा पनि हामीले कम्प्युट गर्न सक्ने भयो 18 को आधारमा पनि कम्प्युट गर्न सक्ने भयो एनी पास्ट इयर 2000 अथवा 1990 को आधारमा पनि हामीले कम्प्युट गर्न सक्ने भयो हैन त्यसैले यो भनेको के हो त भन्दाखेरि रियल जीडीपी इज द वर्ड जीडीपी इभ्यालुएटेड इन टर्म्स अफ द वर्ड market price of any base year that is a past year हैन एउटा कुनै पास्ट इयर को आधारमा चाहिँ हामीले कुनै वर्षको जीडीपी लाई कम्प्युट गर्छौं इभ्यालुएट गर्छौं भने इट बिकम्स रियल जीडीपी इक्वल्स टु व्हाट कहाँ हुने त्यो त मिस्टेक भएछ यहाँनिर डिफ्लेटर यो यहाँ चाहिँ फर्मुला यो होइन हैन यो चाहिँ रियल जीडीपी को चाहिँ हामीले डेफिनेसनमा चाहिँ जान्ने हो हैन यो भनेको चाहिँ जीडीपी डिफ्लेटरको चाहिँ फर्मुला आएछ यो तलको फर्मुला यहाँ पनि कपी भएछ जीडीपी डिफ्लेटर मेजर्स रिलेटिभ चेन्जेस इन करेन्ट लेभल प्राइसेस इन कम्प्यारिजन टु द लेभल अफ प्राइसेस इन द बेस इयर हैन इन अदर वर्ड्स इट इज द वर्ड रेशियो अफ नोमिनल जीडीपी इन अ गिवन इयर टु द रियल जीडीपी अफ दैट इयर हैन अब यो भनेको चाहिँ के हो जीडीपी डिफ्लेटर भनेको इट इज अ statistical device you can say it is a statistical device that measures the word relative changes in the word current price level हैन relative to the price of any base year हैन उले चाहिँ के गर्छ त भन्दाखेरि यो रियल जीडीपी जीडीपी डिफ्लेटरले चाहिँ के मेजर गर्छ भन्दाखेरि यसले रिलेटिभ चेन्जेस इन द वर्ड करेन्ट प्राइस कतिले चाहिँ परिवर्तन भएछ त हैन प्राइस अथवा कतिले चाहिँ इन्फ्लेसन भएछ अथवा डिफ्लेसन भएछ अथवा प्राइसमा कस्तो रिलेटिभ चेन्ज आएछ त भनेर मेजर गर्ने एउटा स्ट्याटिस्टिकल डिभाइस हो यो है र यो चाहिँ कसरी कम्प्युट गरिन्छ भन्दा यो फर्मुला हैन जस्तो जीडीपी डिफ्लेटर इक्वल्स टु नोमिनल जीडीपी डिवाइडेड बाइ रियल जीडीपी इन्टु 100 त्यो पर्सेन्ट होइन नि हैन हेरियनले चाहिँ पर्सेन्ट हुनुपर्ने ठाउँमा पर्सेन्ट भएन हेरियनले है यो यसलाई चाहिँ करेक्सन पनि गर्नुस् है तपाईले आइदरमा पनि
यो जुन छ नि जीडीपी डिफ्लेटर भनेको नोमिनल जीडीपी बाई रियल जीडीपी इन्टु 100 यो करेक्ट छ। रेट अफ इन्फ्लेसन भनेको चेन्ज इन जीडीपी डिफ्लेटर ठिक छ, जीडीपी डिफ्लेटर अफ प्रिभियस इयर यो पनि ठिक छ, इन्टु 100% हो। रेट भन्ने बित्तिकै पर्सेन्टमा कम्प्युट हुन्छ, याद गर्ने होला, त्यहाँ पर्सेन्टेज लेख्न चाहिँ मिसिङ भएर चाहिँ त्यो है। र यो जीडीपी डिफ्लेटर भनेको चाहिँ हामीले जीडीपी डिफ्लेटर मात्र निकाल्नुहोस् भन्ने भने नोमिनल जीडीपी बाई रियल जीडीपी इन्टु 100 गर्ने हैन। अब जीडीपी के अरे रेट अफ इन्फ्लेसन निकाल्नुहोस् भन्यो भने हामीले के गर्नु पर्यो, चेन्ज इन जीडीपी डिफ्लेटर। चेन्ज इन जीडीपी डिफ्लेटर भनेको के, जीडीपी डिफ्लेटर अफ करेन्ट इयर माइनस जीडीपी डिफ्लेटर अफ प्रिभियस इयर हैन, त्यो भनेको चेन्ज इन जीडीपी डिफ्लेटर हो। दुईटा वर्षको चाहिँ के गर्नु पर्यो, जीडीपी डिफ्लेटर निकाल्नु पर्यो तपाईलाई हैन। अनि त्यस पछाडि जीडीपी डिफ्लेटर अफ प्रिभियस इयरले चाहिँ डिभाइड गर्नु पर्यो अनि इन्टु 100% गरे पछाडि रेट अफ इन्फ्लेसन आउँछ। यो चाहिँ ठुलो कुरा छैन, तपाईले फर्मुला जान्नु पर्यो है। यहाँ मैले पहिला त एउटा क्वेसन पनि एउटा न्युमेरिकल ऊ पनि राखे जस्तो लागेको थियो, तर के भन्छ प्राइस अफ मेथड लास्टमा छ कि हैन, लास्टमा हेरौँला, हामीले यो कन्सेप्ट गर्दै जाउँ। लास्टमा चाहिँ केही प्रब्लमहरु मैले राखेको छु, सायद लास्टमा छ कि। अब हामी चाहिँ जान्छौँ मेजरमेन्ट अफ नेसनल इन्कममा, एकदमै इम्पोर्टेन्ट टपिक्समा अब हामी चाहिँ प्रवेश गर्दैछौँ। अहिलेसम्मको सबै चाहिँ के थियो, कन्सेप्टहरु मात्रै थियो। नेसनल इन्कमसँग रिलेटेड कन्सेप्टहरु हामीले जान्यौँ। के जान्यौँ भन्दाखेरि जीडीपी जान्यौँ, जीएनपी जान्यौँ, एनएनपी जान्यौँ हैन, अनि त्यस पछाडि एनआई जान्यौँ, पीआई जान्यौँ, डीआई जान्यौँ, पीसीआई जान्यौँ हैन, अनि त्यस पछाडि नोमिनल जीडीपी, रियल जीडीपी अनि जीडीपी डिफ्लेटर। यति कुराहरु चाहिँ हामीले अहिलेसम्म पढेको हो यो सेकेन्ड च्याप्टरमा हैन। अब हामी चाहिँ नेसनल इन्कम कसरी चाहिँ कम्प्युट गर्ने त, तपाईलाई यहाँबाट आउँछ क्वेसनहरु, न्युमेरिकल क्वेसनहरु अहिलेसम्मको बाट पनि हैन। त्यहाँ जीडीपी, जीएनपी जताबाट पनि आउन सक्छ, तर विशेष गरी के हो त मेजरमेन्ट गर्न आउँछ के तपाईहरुलाई हैन, न्युमेरिकली। त्यसैले यसलाई चाहिँ अलि ध्यान दिनु होला। झुकिन सक्छ, धेरै झुकिने ठाउँहरु छ, सानो सानो कुराले झुक्क्याउँछ, सबै मिल्छ, तर एउटा सानो मात्रै चाहिँ मिस्टेक भयो, एउटा मात्रै कम्पोनेन्ट हाल्नु पर्ने ठाउँमा हालिएन अथवा चाहिँ नहाल्नु पर्ने ठाउँमा हालियो भने पनि के हुन्छ, त्यसले चाहिँ बिगार्दिन्छ, सबै चाहिँ बिगार्दिन्छ। त्यसैले यो मेजरमेन्टमा अलि केयरफुल हुनु होला। पहिला मैले कन्सेप्ट एकदमै डिटेलमा पढाए जस्तो लाग्छ मलाई, त्यो कन्सेप्टहरु चाहिँ मजाले चाहिँ तपाईले चाहिँ बुझ्नु पर्यो। अनि अब यहाँनिर चाहिँ बुझ्न गाह्रो छैन, मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा हो। देयर इज द वर्ड सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर फ्रम one sector to another sector in a word full-fledged economy that we have already discussed, isn't it? So national income, the volume of national income can be computed either from product method or from income method or from expenditure method. That's why there are three important methods of measuring national income. हैन, एउटा चाहिँ के हो त प्रोडक्ट मेथड। अब प्रोडक्ट मेथडले के गर्छ हैन, प्रोडक्ट मेथड मेजर्स द वर्ड नेशनल इन्कम फ्रम द साइड अफ obviously production हैन, फ्रम द साइड अफ प्रोडक्सन हैन, इन द फेज अफ व्हाट प्रोडक्सन इन सर्कुलर फ्लो। सर्कुलर फ्लोमा चाहिँ एउटा प्रोडक्सनको आउटपुटको फ्लो थियो नि, एकातिरबाट चाहिँ इनपुट आउने, अर्कोतिरबाट आउटपुट आउने, त्यो थियो नि। त्यसैले त्यो फेजमा चाहिँ के गर्छ त भन्दाखेरि यसले मेजर गर्छ फ्रम द साइड अफ प्रोडक्सन। Okay, in this method the national income is measured from the output of the economy in a given period. All the goods and services produced during a year in the economy are measured at the market price. This method is common in many countries, but there is more possibility of double counting. Double counting means certain items are counted more than once while calculating national income. अब यहाँ चाहिँ म थोरै बुझाउँछु। Product method, under this method के हुन्छ, national income is computed by adding the word all market value of all final goods and services produced by the country during the period of one accounting year हैन। त्यो एउटा कन्ट्रीले ओन गरेको फ्याक्ट्री इनपुट्सहरुले एक वर्षभरिमा उत्पादन गरेको फाइनल गुड्स एन्ड सर्भिसेसहरुको मार्केट प्राइसहरुलाई जोडेर नेशनल इन्कम अकाउन्ट गरिन्छ भने त्यसलाई हामीले प्रोडक्ट मेथड भन्छौं। र
त्यो प्रोडक्ट मेथडले चाहिँ के गर्दो रहेछ भन्दाखेरि प्रोडक्सनको साइडबाट, आउटपुटको साइडबाट, अथवा चाहिँ के त भन्दाखेरि प्रोडक्सन फेजमा यसले चाहिँ के गर्छ, कम्प्युट गर्छ हैन। त्यसको लागि यसले के गर्छ, फर्स्ट अफ अल the whole economy is divided into the what three broad sectors. Three broad sectors are primary sector, secondary sector and tertiary sector. यो तीनटा सेक्टरमा डिभाइड गरिन्छ फर्स्ट अफ अल। ओके, यसको चाहिँ म स्टेप बाइ स्टेप बताइदिन्छु हैन। फर्स्ट अफ अल the economy is divided into three broad sectors, namely primary sector, secondary sector and tertiary sector. Primary sector is that sector of the economy which produces the primary products like agriculture, fishing, mining, forestry, these are the primary sectors. Those sectors, that sector produces the primary products only. प्राइमरी प्रोडक्ट्स भनेको प्रोसेसिङ नगरिकन ओरिजिनली जुन प्रड्युस भएको छ त्यो चाहिँ के हो त प्राइमरी प्रोडक्टहरु हो। प्राइमरी प्रोडक्ट प्रड्युस गर्ने सेक्टरलाई हामीले के भन्छौं, प्राइमरी सेक्टर भन्छौं। र अर्को चाहिँ सेकेन्डरी सेक्टर। सेकेन्डरी सेक्टर भनेको मैले अस्ति नै पनि भनिसकेको छु, यो म्यानुफ्याक्चरिङ सेक्टर हो। यसले के गर्छ, प्राइमरी प्रोडक्टहरुलाई एज अ र मेटेरियलको रूपमा चाहिँ युज गर्छ र अनि यसले चाहिँ के गर्छ, अरु वस्तुहरु चाहिँ उत्पादन गर्ने काम गर्छ हैन। त्यहाँ सर्टेन प्रोसेसिङ हुन्छ भने त्यो चाहिँ के हो त सेकेन्डरी सेक्टर हो। त्यो सेकेन्डरी सेक्टरमा पनि के हुन्छ, केही न केही भ्यालु एड भइरहेको हुन्छ र त्यो सेक्टरलाई हामीले म्यानुफ्याक्चरिङ सेक्टर अथवा चाहिँ सेकेन्डरी सेक्टर हैन, सेकेन्डरी सेक्टर भन्न सक्छौं हामीले त्यसलाई। अनि त्यसपछि आएर चाहिँ टर्सरी सेक्टर। टर्सरी सेक्टरहरु भनेको चाहिँ सर्भिस सेक्टर भनेर हामीले बुझ्न सक्छौं। टर्सरी सेक्टरमा जस्तो बैंकिङ, इन्स्योरेन्सहरु, यिनीहरु चाहिँ ट्रान्सपोर्टेसन हैन, यिनीहरु चाहिँ केमा पर्यो त भन्दाखेरि यो सर्भिस सेक्टरमा पर्यो हैन। सर्भिस सेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि सर्भिस प्रोभाइडिङ सेक्टरहरु, सर्भिस प्रड्युस गर्ने सेक्टरहरुलाई हामीले चाहिँ टर्सरी सेक्टर भन्छौं। र यो तीनटा सेक्टरमा डिभाइड गरिसकेपछि फुल फ्लेज इकोनोमीलाई तीनटा सेक्टरमा डिभाइड गर्छ पहिला, अनि त्यो डिभाइड गरिसकेपछि प्राइमरी सेक्टरमा कति फाइनल आउटपुट उत्पादन भयो एक वर्षभरिमा, सेकेन्डरी सेक्टरमा कति उत्पादन भयो, अनि टर्सरी सेक्टरमा कति उत्पादन भयो, त्यो सबै वस्तु तथा सेवाको चाहिँ मूल्यहरु चाहिँ के भन्छ, मार्केट भ्यालुमा चाहिँ कम्प्युट गरिन्छ र जीडीपी निकालिन्छ। फर्स्ट अफ अल the value of gross domestic product is computed by adding the market value of all final goods and services produced in primary sector, produced in secondary sector, produced in tertiary sector during the period of one accounting year. All right, and then the value of gross national product GNP at market price is computed by adding the net factors income from abroad to the value of GDP. जब value of GDP मा NFI भन्छौं नि हामीले, net factors income from abroad, त्यो जोडिन्छ तब चाहिँ के आउँछ, gross national product आउँछ at market price। त्यो नेक्स्ट स्टेपमा। अनि त्यसपछि फेरि के गरिन्छ, depreciation is deducted from the value of GNP to obtain the value of NNP, net national product at market price. And finally, the value of national income is computed by deducting the value of net indirect tax from the value of net national product at market price. These are the steps to be followed while computing national income under product method. This is the way, हैन। अब यहाँनिर चाहिँ यो अलिकति चाहिँ मैले यहाँनिर चाहिँ लास्टमा चाहिँ यो उस राखिदिएको छु, स्टेप्स राखिदिएको छु, त्यसलाई मैले चाहिँ यहाँ के छ ओरली चाहिँ मैले एक्सप्लेन गरिदिएको मात्रै हो। कुरा बुझ्नुभयो तपाईले नि गर्दाखेरि हाउ इज नेशनल इन्कम कम्प्युटेड अन्डर प्रोडक्ट मेथड भनेर चाहिँ सोध्यो भने त्यसरी एक्सप्लेन गर्नु पर्यो, स्टेपलाई चाहिँ फर्मुलामा राखेर त भएन हैन। के भन्नु पर्यो, फर्स्ट अफ अल हैन, द इकोनोमी इज डिवाइडेड इन्टु थ्री ब्रोड सेक्टर्स, नेमली primary sector, secondary sector and tertiary sector. And first of all, the value of gross domestic product at market price is computed by adding the market value of all final goods and services produced in primary sector, secondary sector and tertiary sector during the period of 1 year.
अनि त्यस पछाडि के गर्ने देन द भ्यालु अफ GNP हैन ग्रस नेशनल प्रोडक्ट इज कम्प्युटेड बाई एडिङ द भ्यालु अफ नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड टु द भ्यालु अफ GDP ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस हैन अनि त्यस पछाडि आएर चाहिँ नेक्स्ट स्टेपमा चाहिँ के हो त इज टु कम्प्युट द वर्ड भ्यालु अफ नेट नेशनल प्रोडक्ट एट मार्केट प्राइस हैन बाई डिडक्टिङ द डिप्रिसिएसन फ्रम gross national product at market price. And finally, the value of national income is computed by deducting the value of net indirect tax from the what? Net value of net national product at market price. यो भनेको चाहिँ के हो त त्यो नेशनल इन्कम कम्प्युट गर्ने प्रोसेस हो अन्डर प्रोडक्ट मेथड हैन अनि अब चाहिँ यहाँनिर आयो त्यो सेकेन्ड प्याराग्राफमा दिएको कुरा म अब त्यसमा आउँछु हैन त्यहाँ चाहिँ भनेको कुरा के हो भने while computing national income under product method there may arise the problem of double counting that may be that may arise all right that problem may arise while computing national income under product method because one commodity may be counted more than once right it causes the word overestimation of national income हैन र एउटै वस्तुलाई एक पटक भन्दा पटक पटक चाहिँ कम्प्युट गरिन्छ त्यसलाई चाहिँ काउन्ट गरिन्छ भने obviously चाहिँ के गर्छ इट लिड्स टु द वर्ड ओभर एस्टिमेसन अफ नेशनल इन्कम हैन जुन एक्चुअल नेशनल इन्कमको भ्यालु चाहिँ कम्प्युट नहुन सक्छ कुरा बुझ्नुभयो नि जस्तै म तपाईलाई एक्जाम्पल दिउँ हैन अब अस्ति पनि मैले दिएको थिएँ व्हीट हैन व्हीट एउटा प्राइमेरी प्रोडक्ट हो व्हीटबाट व्हीट फ्लोर बन्यो व्हीट फ्लोरबाट ब्रेड बनेको छ हैन अब चाहिँ तपाईले नेशनल इन्कम अकाउन्ट गर्दाखेरि त्यो व्हीटको भ्यालु पनि काउन्ट गरिदिने त्यही व्हीटबाट बनेको व्हीट फ्लोरको भ्यालु पनि काउन्ट गरिदिने अनि त्यही व्हीट फ्लोरबाट बनेको ब्रेडको भ्यालु पनि काउन्ट गरिदिने भयो भने के हुन्छ त्यहाँ त मल्टिपल काउन्टिङ भयो त्यो व्हीट त पटक पटक डिफ्रेन्ट स्टेजमा काउन्ट भयो नि त हैन त्यही व्हीटबाट चाहिँ व्हीट फ्लोर बनेको त्यो व्हीट फ्लोरबाट फेरि ब्रेड बनेको इकोनोमी एज अ होलमा हेर्दा त कुरा त त्यही हो नि हैन एउटा अब प्राइमेरी सेक्टरबाट कहाँ गयो सेकेन्डरी सेक्टरमा गएको हो नि प्राइमेरी सेक्टरमा अब फार्मरले चाहिँ व्हीट प्रड्युस गर्छ त्यो भनेको चाहिँ के हो त त्यो भनेको प्राइमेरी प्रोडक्ट भयो अब त्यसैले युज गरेर मिलरले व्हीट फ्लोर चाहिँ प्रड्युस गरेको छ हैन अनि फेरि व्हीट फ्लोरबाट चाहिँ ब्रेड बनाएको छ फेरि बेकरले ल हेर्नुस् त तीनटा स्टेज हामीले त्यहाँ देखियो नि त्यो तीनटा स्टेजमा हामीले त्यसलाई चाहिँ तीनटैको भ्यालु काउन्ट गर्यो भन्दा के हुन्छ ओभर एस्टिमेसन हुन्छ नि त नेशनल इन्कम त जब त्यही व्हीटबाटै बनेको कुराहरू हो नि त त्यसैले अब हामीले केलाई आधार बनाउनु पर्छ भन्ने कुरामा हैन टु सल्भ भनौँ न टु सल्भ द प्रब्लम अफ डबल काउन्टिङ अर मल्टिपल काउन्टिङ वी क्यान इम्प्लोय any methods of the following and two methods एउटा फाइनल प्रोडक्ट मेथड अर्को भ्यालु एडेड मेथड छ दुईटा मेथड मध्ये कुनै एउटा मेथड चाहिँ युज गर्न सक्छौं यो टु एभोइड द प्रब्लम अफ डबल काउन्टिङ हैन एक्ज्याक्ट भ्यालु चाहिँ कम्प्युट गर्नु पर्यो नेशनल इन्कमको त त्यहाँ त डबल काउन्टिङ भयो मल्टिपल काउन्टिङ भयो गुड्सहरु भने त यसले चाहिँ के गर्छ त भन्दाखेरि ओभर एस्टिमेसन गरिदिन सक्छ एक्चुअल भोल्युम भन्दा चाहिँ ओभर एस्टिमेसन हुन सक्छ नेशनल इन्कम त्यसैले गर्दाखेरि टु एभोइड द प्रब्लम अफ डबल काउन्टिङ वी क्यान इम्प्लोय एनी वान अफ द फलोइङ टु मेथड्स फर्स्ट वान इज फाइनल प्रोडक्ट मेथड अब फाइनल प्रोडक्ट भन्ने बित्तिकै यसमा चाहिँ के गर्छ यो मेथडले जस्ट इट कन्सिडर्स द वर्ड फाइनल आउटपुट ओन्ली नो इन्टरमिडिएट गुड्स नो intermediate goods all right final output is considered only while computing national income so in this method national income is computed by adding the word market value of all final goods and services only all right all final goods and services produced in the economy during the period of 1 year यसमा नो इन्टरमिडिएट गुड्स इन्टरमिडिएटको भ्यालु चाहिँ गुड्सको भ्यालु चाहिँ यहाँ राखिदैन जस्तो अब मैले अहिले दिएको एक्जाम्पलमा व्हीट फ्लोर अनि त्यसमा ब्रेडको कुरा छ नि ब्रेड इज द वर्ड फाइनल आउटपुट सो द भ्यालु अफ ब्रेड इज इन्क्लुडेड इन द वर्ड नेशनल इन्कम अन्डर द वर्ड फाइनल प्रोडक्ट मेथड हैन भ्यालु अफ फ्लोर भ्यालु अफ व्हीट इज नट इन्क्लुडेड इन द national income under final product method हैन फाइनल आउटपुट भनेपछि which are ready for final consumption अब त्यो कन्जम्सनमा जान्छ हैन त्यो फाइनल कन्जम्सनको लागि रेडी हुन्छ
भने हो त्यो वस्तुहरू चाहिँ के हो त भन्दाखेरि यसमा कन्सिडर गरिन्छ, यसमा इन्क्लुड गरिन्छ। तर यसो भन्दै गर्दाखेरि के व्हिट सधैँभरि चाहिँ प्राइमेरी प्रडक्ट मात्रै हो अथवा के चाहिँ व्हिट फ्लोर चाहिँ यो इन्टरमिडिएट गुड्स मात्रै हो? होइन। त्यो कसरी युज भएको छ, व्हिटकै रूपमा कति कन्ज्युम भयो होइन, त्यो फाइनल आउटपुट हो। त्यो व्हिट पनि फाइनल आउटपुट हुन सक्छ होइन। अब हाम्रो चाहिँ इक्जाम्पलमा भयो 3टा मैले चाहिँ स्टेज देखाएँ, 3टा फेजलाई मैले चाहिँ इक्जाम्पलको रूपमा लिएँ। व्हिट चाहिँ युज गरेर व्हिट फ्लोर बनेको छ, व्हिट फ्लोर युज गरेर अनि ब्रेड बनेको छ अथवा कुकिजहरू बनेको छ, हो कि होइन? भनेपछि त्यहाँ 3टा फेजहरू मैले इक्जाम्पलको लागि लिएको हो नि त। अब त्यसमा चाहिँ के हो त, फाइनल आउटपुट भनेको त ब्रेड नै हुन्छ, कुकिज नै हुन्छ। अब हामीले चाहिँ सधैँभरि चाहिँ नेसनल इन्कम अकाउन्ट गर्दाखेरि त्यो ब्रेड कुकिजहरूलाई मात्रै फाइनल आउटपुट मानेर चाहिँ गऱ्यौँ भने फेरि चाहिँ के हुन्छ, अन्डर इस्टिमेसन हुन्छ। फाइनल आउटपुट भनेको त कसरी युज गरिएको छ। जस्तो भनौँ न, व्हिट हामीले उसिनेर खाइदिन सक्छौँ नि त होइन। व्हिट चाहिँ डाइरेक्टली हामीले कन्ज्युम गरिदिन सक्छौँ, त्यसबाट हामीले चाहिँ घरमा ल्याएर चाहिँ कन्ज्युम गरिदिन सक्छौँ। कति बराबरको चाहिँ व्हिट कन्ज्युम भयो त एज अ फाइनल आउटपुट, द्याट अल्सो कम्स अन्डर द वाट, नेसनल इन्कम, राइट। त्यसैले डोन्ट बी कन्फ्युज होइन, कसरी चाहिँ युज भएको छ त्यो प्रोडक्ट, त्यो फाइनल आउटपुटको रूपमा प्रयोग भएको छ कि अथवा इन्टरमिडिएट गुड्सको रूपमा प्रयोग भएको छ। द्याट डिटरमाइन्स द वाट भोल्युम अफ नेसनल इन्कम, वेदर टु इन्क्लुड इन नेसनल इन्कम अर नट इज डिटरमाइन्ड बाई देयर युज होइन, हाउ दे आर युज्ड, त्यसले चाहिँ डिटरमाइन गर्ने हो। त्यसैले यसमा हेर्नुहोस् त, यो फाइनल आउटपुटलाई मात्रै यसले आधार मान्छ, अरू इन्टरमिडिएट गुड्स र अनि यो प्राइमेरी प्रोडक्ट्सलाई कति पनि उसले चाहिँ यसले इन्क्लुड गर्दैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसमा चाहिँ हेर्नुहोस् त, यो प्रोडक्ट मेथडकै द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रड्युस विदिन अ कन्ट्री इन अ इयर इज क्यालकुलेटेड विच इज नन एज जिडिपी एट मार्केट प्राइस होइन। अब जिडिपी एट मार्केट प्राइस भनेको के त भन्दाखेरि इट इज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस produced within a country during the period of 1 year हो होइन। एउटा देशले आफ्नो सिमानाभित्र उत्पादन गरेका होइन वस्तु तथा सेवाहरू, कस्ता वस्तु, फाइनल वस्तु होइन, फाइनल आउटपुटहरू को चाहिँ के हो त मार्केट भ्यालु हो यो होइन। यसरी कम्प्युट गरिन्छ। जस्तै जिडिपिएमपी भनेको मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रड्युस इन द कन्ट्री होइन। मनी भ्यालु अफ अल फाइनल गुड्स एन्ड सर्भिसेस प्रड्युस इन द वर्ल्ड इकोनोमिक सेक्टर्स लाइक एग्रिकल्चर, इन्डस्ट्री, ट्रेड एन्ड सर्भिस होइन विदिन अ कन्ट्री इन अ इयर। त्यो भनेको चाहिँ 3टा सेक्टरहरू होइन, प्राइमेरी सेक्टर, सेकेन्डरी सेक्टर एन्ड टर्सरी सेक्टर। यो एग्रिकल्चर, इन्डस्ट्री भन्दा हामीले चाहिँ इक्जाम्पलको लागि मात्रै चाहिँ त्यहाँ राखेको। एग्रिकल्चर भनेको चाहिँ त्यो केमा पर्यो, प्राइमेरी सेक्टरमा पर्यो। इन्डस्ट्री भनेको चाहिँ के हो, सेकेन्डरी सेक्टरमा पर्यो होइन। ट्रेड एन्ड सर्भिसहरू यिनीहरू चाहिँ के हो त भन्दाखेरि यो चाहिँ सर्भिस सेक्टरमा पर्यो होइन, र के अरे टर्सरी सेक्टरमा पर्यो। अनि अब यो चाहिँ हेर्नुहोस् त, जिडिपी एट मार्केट प्राइसमा P1 इन्टु Q1 प्लस P2 इन्टु Q2 प्लस P3 इन्टु Q3 प्लस डट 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 PN इन्टु QN होइन। यो चाहिँ जति उत्पादन भएको छ वस्तुहरू धेरै चाहिँ हुनसक्छ, लाखौँ वस्तुहरू चाहिँ उत्पादन भएको हुन्छ नि त इकोनोमीमा त होइन। त्यो सबै वस्तुहरूको चाहिँ के हो त मार्केट भ्यालु भनेकै जिडिपी एट मार्केट प्राइस हो। अब त्यो आइसके पछाडि त अब हामी ट्र्याकमा आइहाल्यौँ होइन। जिडिपी कम्प्युट गरिसके पछाडि हामीले के गर्छौँ, जिएनपी कम्प्युट गर्छौँ। जिएनपी भनेको चाहिँ के हो त भन्दाखेरि जिडिपी एट मार्केट प्राइस प्लस एनएफआई हो, द्याट आई हेभ अलरेडी एक्सप्लेन्ड होइन। when you add the value of net factors income from abroad to the value of GDPMP, then you will get the what value of GNP at market price, and then depreciation is deducted from the value of GNP at market price to compute the value of NNP at market price होइन। and finally net national product at factor cost, that is in fact national income is computed by deducting net indirect tax from net national product at market price. These are the steps होइन। यो चाहिँ के हो त फाइनल आउटपुट मेथड हो भने। अब चाहिँ के हो त भन्दाखेरि भ्यालु एडेड मेथडमा के हुन्छ होइन। भ्यालु एडेड मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरि भ्यालु एड हुन्छ, हरेक स्टेजमा चाहिँ के हुन्छ, भ्यालु त एड भइरहेको हुन्छ। कति भ्यालु एड भयो त होइन, टोटल 1 वर्षभरिमा प्राइमेरी सेक्टरले कति भ्यालु एड गर्यो। जस्तो अघि मैले चाहिँ भने जस्तो व्हिटको कुरा गरौँ होइन। व्हिट चाहिँ अब एउटा प्राइमेरी सेक्टरको हामीले कुरा गऱ्यौँ
हैन त्यो विट कति बराबरको चाहिँ उत्पादन भयो अथवा त्यो प्राइमेरी सेक्टरले चाहिँ कति भ्यालु एड गर्यो त हैन उसले चाहिँ फेरि र मेटेरियलको रूपमा चाहिँ दिएको कुरालाई यहाँ इन्क्लुड हुँदैन हैन उसले भ्यालु एड गरेको कति हो त जस्तो विट नै कति कन्ज्युम भयो हैन त्यो चाहिँ के हो त भन्दाखेरि के अरे फाइनल आउटपुटको रूपमा चाहिँ आउँछ भनेको चाहिँ त्यहाँ इन्टरमिडिएट गुड्सहरूलाई चाहिँ इन्क्लुड गरिँदैन क्या हेर्दाखेरि दुइटै उस्तै लाग्छ यहाँ पनि चाहिँ के छ भन्दाखेरि प्राइमेरी र इन्टरमिडिएट गुड्सलाई चाहिँ यहाँ इन्क्लुड गरिँदैन यसमा पनि किन भन्दा ग्रस भ्यालु एडेड भनेकै भ्यालु अफ आउटपुट माइनस कस्ट अफ इन्टरमिडिएट गुड्स हो त्यो इन्टरमिडिएट गुड्समा लागेको कस्ट त पुरै घट्छ घटाइन्छ हैन र अनि उता चाहिँ फाइनल आउटपुटको भ्यालु मात्रै राखिन्छ भन्नुको मतलब कुरा त दुईटैको चाहिँ सेन्स चाहिँ एउटै हुन्छ तर पनि यसमा के गरिन्छ भन्दाखेरि एक वर्षभरिमा यो प्रोड्युसिङ युनिट्सहरू जति पनि छ नि जस्तो फार्मर अनि त्यस पछाडि आएर मिलर बेकर जस्ता प्रोड्युसरहरू हुन्छ नि त हैन यिनीहरूलाई चाहिँ एक वर्षभरिमा चाहिँ कति भ्यालु एड गर्यो त्यसको सम टोटलले चाहिँ के दिन्छ त भन्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस दिन्छ अन्डर भ्यालु एडेड मेथड हैन भ्यालु एडेड भनेको चाहिँ तपाईले यो हाइलाइटेड पोर्सनमा हेर्न सक्नुहुन्छ ग्रस भ्यालु एडेड भनेको चाहिँ के हो त भ्यालु अफ आउटपुट हो फाइनल आउटपुटको भ्यालु माइनस कस्ट अफ इन्टरमिडिएट गुड्स भनेको जस्तै अब विट 500 बराबरको चाहिँ प्रोड्युस गरेको छ फार्मरले अब त्यो 500 बराबरको चाहिँ विट के अरे मिलरले चाहिँ युज गरेर उसले विट फ्लोर 1000 बराबरको उसले प्रोड्युस गर्यो भने अब त्यहाँ चाहिँ मिलरले कति भ्यालु एड गर्यो त भनेपछि 500 प्लस 500 हैन उसले चाहिँ 1000 बराबरको चाहिँ के भयो त भन्दाखेरि उसले के अरे फ्लोर चाहिँ प्रोड्युस गरेको छ अनि त्यो फ्लोर चाहिँ प्रोड्युस गर्नको लागि उसले 500 बराबरको विट युज गरेको छ नि त त्यसैले 1000 भनेको चाहिँ के भयो भ्यालु अफ आउटपुट भयो माइनस कस्ट अफ इन्टरमिडिएट गुड्स भनेको चाहिँ के हो त विट वर्थ आरएस 500 इक्वल्स टु 500 इज द वान ग्रस value added हैन gross value added एकछिन हेलो म क्लासमा छु हैन अनि त्यसपछि त्यो कस्ट अफ इन्टरमिडिएट गुड्स हैन कस्ट अफ इन्टरमिडिएट गुड्सलाई हामीले घटाइदिन पर्यो मैले भनेको इक्जाम्पल बुझ्नुभयो होला तपाईले व्हीट फ्लोर सपोज व्हीट फ्लोर चाहिँ मिलरले 1000 बराबरको प्रोड्युस गर्यो अब त्यो 1000 बराबरको चाहिँ व्हीट फ्लोर युज गरेर फेरि बेकरले चाहिँ सपोज 2000 बराबरको कुकिजहरु चाहिँ उत्पादन गर्यो भने अब कति भयो त उले कति एड गर्यो त भ्यालु 1000 मा 1000 एड गरेर 2000 बनाएको हो नि त्यसैले 2000 भनेको चाहिँ उसको फाइनल आउटपुटको चाहिँ भ्यालु भयो हैन माइनस उले चाहिँ व्हीट फ्लोर कतिको चाहिँ युज गरेको छ 1000 को भनेपछि 2000 माइनस 1000 भनेपछि 1000 चाहिँ बेकरले भ्यालु एड गर्यो यसरी हरेक सेक्टरले हरेक प्रोड्युसरहरुले चाहिँ एक वर्षभरिमा कति भ्यालु एड गर्यो त त्यो भ्यालु एडेडलाई चाहिँ मात्रै जोडेर हामीले लियौं भने त्यसले के दिन्छ त भन्दाखेरि ग्रस डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस दिन्छ अनि अरु स्टेप्सहरु त सेम हो पछि जीएनपी कम्प्युट गर्नु पर्यो एनएफआई जोडेर अनि डिप्रिसिएसन घटाउनु पर्यो एनएनपीएमपी निकाल्नको लागि अनि एनएनपीएमपी निकालिसकेपछि फेरि एनआईटी घटाएपछि बल्ल चाहिँ हामी केमा आउँछौं नेशनल इन्कममा आउँछौं त्यो चाहिँ प्रोसेस एउटै हो केवल भ्यालु एडेडले चाहिँ के गर्छ ग्रस भ्यालु एडेडलाई चाहिँ आधार मान्छ हैन त्यसलाई कन्सिडर गर्छ भने फाइनल आउटपुटले चाहिँ के गर्छ त भन्दाखेरि यो तीनटै सेक्टरले चाहिँ एक वर्षभरिमा कति फाइनल आउटपुट चाहिँ प्रोड्युस गरे त त्यसको सम टोटललाई चाहिँ यसले लिएर नेशनल इन्कम अकाउन्ट गर्ने हो टाइम चाहिँ 54 भएछ म एक्चुअली तपाईहरुको चाहिँ एटेन्डेन्स यहाँ लिन्छु अनि त्यसपछि डाउनलोड गरिहाल्छु यता फेरि डिसो गर्नुपर्छ होला दुईतिर चाहिँ चल्दैन क्या हो एकैछिन है जस्ट फर अ मिनेट